शर्मिला श्रेष्ठको पनि भयो एकाएक बण्डाफोर। तीन वर्ष अगाडिको कुरा अहिले आएर आरोप लगाउने कृष्ण कडेलले शर्मिला श्रेष्ठलाई मानहानिको मुद्दा चरित हत्या गरेको प्रमाण देखाएपछि जेल जान तयार छु। इन्द्रेणीमै कृष्ण कडेललाई खुकुरी हान्छु भन्दै आए प्रत्यक्षदर्शीले खुलाए रहस्य। कृष्ण कडेलमाथि गम्भीर आरोप इन्द्रेणीका कलाकार हुँदै आए मिडियामा। यौन दुर्व्यवहारको आरोप लगाएपछि शर्मिला श्रेष्ठ विरुद्ध कृष्ण कडेलले दिए मुद्दा। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई तात्तातो न्युजमा। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भनी नबिर्सिनु होला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको छोटो रिपोर्ट। चर्चित लोक दोहोरी कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कडेलले लोक दोहोरी गायिका शर्मिला श्रेष्ठ विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्। इन्द्रेणीबाट निकालिएको यौन दुर्व्यवहार गरिएको भनी आरोप लगाउने शर्मिला सहितलाई प्रतिवाद बनाएर कडेलले शुक्रबार काठमाडौँ जिल्ला अदालतमा गाली बेजतीको मुद्दा दर्ता गराएका हुन्। इन्द्रेणीमा काम गर्ने शर्मिला सहित 6 कलाकारले फेसबुक लाइभ र पत्रकार सम्मेलन गरेर कडेलले चरम शोषण गरेको आरोप लगाएका थिए। यस क्रममा शर्मिलाले इन्द्रेणी सञ्चालक कडेलले आफूमाथि यौन दुर्व्यवहार समेत गरेको गम्भीर आरोप लगाएकी थिइन्। यस विषयमा कडेलले शुक्रबार पत्रकार सम्मेलन गरी खण्डन समेत गरेका थिए। कसैलाई श्रम शोषण र नराम्रो व्यवहार नगरेको कडेलको भनाइरहेको छ।